ओके, सुरु गरौँ। नासु मोडेल टेस्ट 4 र म तपाईलाई भनौँ जति जति हाम्रो मोडेल टेस्ट अगाडि बढ्दै जान्छन् त्यो क्वेशनको कम्प्लेक्सिटी पनि बढ्दै जान्छन्। त हेर्नुस् त हाम्रो फर्स्ट क्वेशन के छ। यो हाम्रो सिरिज हो। सिरिजलाई के गर्नुपर्ने छन्, कम्प्लिट गर्नुपर्ने छन्। त के छन् हेर्नुस्, सिरिजको प्याटर्न हेर्नुस् त के छन्। 4 दूना 8 -3 भनेको 5। अब मलाई भन्नुस् त 5 दूना कति 10 -3 भनेको 7। त्यस्तै अब मलाई फेरि भन्नुस् त 7 दूना कति 14 -3 भनेको कति 11। त्यस्तै 11 दूना कति 22 -3 भनेको 19 19 इन्टु कति 2 भनेको 38 -3 भनेको 35 भने अब मलाई के गर्नुपर्छ इन्टु 2 माइनस कति 3 भने कसरी गर्ने। 5 दूना कति 10 10 बाट 3 गयो भनेको कति 7। यसको अर्थ बुझ्नुस्, आन्सरको लास्ट जुन डिजिट हुन्छन् त्यो कति हुनुपर्छ 7। यसको लास्टमा 7 छैन, यसको पनि लास्टमा 7 छैन, यसको पनि लास्टमा 7 छैन। यसकारण क्यान्सल आयो के आन्सर। नेक्स्ट क्वेशन हेर्नुस् त यो क्वेशनमा के छन्। ल यसमा हेर्नुस्, यसमा तपाईलाई भन्दैछन् फाइन्ड आउट द रङ टर्म। यो एउटा सिरिज हो। यो सिरिजमा एउटा टर्म के छ गलत छ भने त्यही गलत टर्म तपाईलाई के गर्नुपर्ने छन् पत्ता लगाउनु पर्ने छन्। त हेर्नुस् त यताको ग्याप कतिको ग्याप छन् 4 को, यताको ग्याप कति छन् 1 को भन्ने तपाई के गर्नु होला कि जहाँबाट यताबाट ग्याप कम छ भने यताबाट सुरु गर्ने, यताबाट ग्याप कम छ भने यताबाट सुरु गर्नु होला। यसले के हुन्छ इजी हुन्छ। अब हेर्नुस् त यो के छ इन्टु 1 -1 छ। हेर्नुस् त यता इन्टु 1 गर्दा 568 -1 भनेको 567। अब हेर्नुस् त यो भन्दा यो के छन् दोबर जस्तै छ। त हेर्नुस् त यता इन्टु 2 त 5 दूना कति 10 -2 गर्दा कति 8 हुँदैछन्। यसको अर्थ यो इन्टु 2 अनि -2 होला भने अब हेर्नु त यो के होला ध्यान दिनुस् इन्टु के 3 हेर्नुस् 6 3 कति 18 माइनस कति 3 18 बाट 3 गयो भनेको कति 15 त्यही हो यो 15 को यो 5 हो यो भने अब तपाईको माइन्डले केही पनि भनेन। यता के छन् इन्टु 1 -1 इन्टु 2 -2 इन्टु 3 -3 यसको अर्थ यो के होला इन्टु कति हेर्नु त इन्टु 4 यो चाहिँ के इन्टु के 5 इन्टु 6 त यता इन्टु 6 -6 यो भनेको कति हुनु पर्छ इन्टु 5 -5 हुनु पर्छ। 6 पंचे कति 30 -5 भनेको कति 25 यो 24 हैन यो 25 हुनु पर्छ। हेर्नुस् न 25 इन्टु यता कति अब 4 किनभने यो 6 हो 5 हो 4 त्यसपछि 3 त इन्टु 4 त 25 चौको कति 100 माइनस कति 4 भनेको के 96। यसकारण आन्सर जुन हुन्छन् त्यो के हुन्छन् 24 हुन्छन्। दैट इज योर आन्सर। यसरी हजुरले सोच्नु होला। नेक्स्ट हेर्नुस् त यो क्वेशनमा के दिएको छ d इन्टु h इक्वल टु के 4 इन्टु 8 यसको अर्थ d को प्लेस भ्यालु कति 4 h को प्लेस भ्यालु कति 8 यो प्लेस भ्यालु दिएको छ भनेको सेम
यो m को प्लेस भ्यालु कति 13, q को प्लेस भ्यालु कति 17 र यो प्लेस भ्यालु कसरी तपाईको माइन्डमा फास्ट आउँछन् यसको लागि तपाईहरुले के गर्नु होला कि हाम्रो युट्युबमा च्यानलमा के छन् आईक्यू विधिमा कि कोडिङ डिकोडिङ को फर्स्ट पार्ट जुन छन् त्यो तपाईहरुले निश्चित हेर्नु होला। त्यहाँ मैले के गरेको छु कि ए देखि जेड सम्म जुनसुकै लेटर को तपाई के गर्न सक्नुहुन्छ कि अल्फाबेट मतलब अल्फाबेट को प्लेस भ्यालु विदिन सेकेन्डमा तपाई आफ्नो माइन्डमा इन्स्टल गर्न सक्नुहुन्छ। त्यो मैले चाहिँ त्यो कोडिङ डिकोडिङ को फर्स्ट पार्टमा म चाहिँ भनेको छु। यो निश्चित हेर्नु होला। यसले के गर्दिन्छ तपाईलाई त्यो 26 वटै लेटर को अल्फाबेटहरुको के हुन्छन् तपाईको प्लेस भ्यालु तपाईको माइन्डमा निश्चित चाहिँ के हुन्छन् इन्स्टल हुन्छन् भनेको। अब हेर्नु त 13 into के 17 दैट इज योर के आन्सर। नेक्स्ट ल हेर्नु त यसमा के छ एनालोजी हो भन्ने तपाईं सोच्नुस् न। यो कति को नजिकमा 49 को नजिकमा, यो 64 को नजिकमा, यो 100 कति 21 को नजिकमा। तपाईको माइन्डले केही पनि भनेन भन्यो नि यो के छन् 7 को स्क्वायर प्लस कति 1 7 को स्क्वायर, यो चाहिँ 8 को स्क्वायर त्यसपछि यो के प्लस 1, यो कति 11 को स्क्वायर प्लस कति 1। त ध्यान दिनुस् यो 7 को स्क्वायर प्लस 1 हो, यो 8 को स्क्वायर प्लस 1 छन् भने यो 11 को स्क्वायर प्लस 1 हो भने यो कति हुनु पर्छन् 12 को स्क्वायर प्लस 1 हुनु पर्छन्। त 12 को स्क्वायर भनेको 100 कति 44 प्लस 1 भनेको कति 145 दैट इज योर के आन्सर। यसरी हजुरहरुले गर्नु होला। नेक्स्ट ल हेर्नु त यो क्वेशनमा के छन् हो हेर्नुस् यो जुन सेट दिएको छन् यो जुन समूह दिएको छन् यो समूहसँग सिमिलर मतलब सेम प्रोपर्टी भएको समूह तपाईलाई के गर्नु पर्ने छन् पत्ता लगाउनु पर्ने छन्। त हेर्नुस् त 2 मा 7 ले मल्टिप्लाई गर्दा 14, यो 2 मा 8 ले मल्टिप्लाई गर्दा 16। त सेम प्रोपर्टी हेर्नुस् त कि यसमा यदि 7 ले गर्नुहुन्छ भने यसमा के 1 बढीले 8 ले त कुनमा छ हेर्नुस् त कुनमा छन् यो 3 मा 7 ले मल्टिप्लाई गर्दा 21 अनि 3 मा 8 ले मल्टिप्लाई गर्दा 24 भने यो सेटको प्रोपर्टी र यो सेटको प्रोपर्टी के छन् सेम छ। यसकारण आन्सर कति बी। यसरी हजुरले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुस् त क्वेशनमा के दिएको छ नमिल्ने जोडा पत्ता लगाउनु होस्। हेर्नु ए को प्लेस भ्यालु 1, जेड को कति 20 के 6, बी को 2, वाई को कति 25, सी को 3x को कति 24, डी को 4 र भी को कति 20 के 2। ध्यान दिनुस् त 1 र 26 को जोड्दा कति जोड कति 27 दुवैको सम। यसमा पनि दुवैको सम कति 27, यसमा पनि दुवैको सम कति 27। तर यसमा दुवैको सम 27 छ छैन यसकारण यो के छ फरक छ। यसकारण आन्सर कति डी। नेक्स्ट ल अब हेर्नु त यो क्वेशनमा के दिएको छ सबैजना ध्यान दिनुस्। Find the odd on out in the given group। यसमा एउटा चाहिँ के छन् अरु भन्दा फरक छन् भन्ने प्याटर्न हेर्नु त यसको प्याटर्न के छन् 3 + 6 भनेको कति 9 त्यही हो यो 9, 4 + 2 भनेको 6 आ 5 + 2 भनेको त्यही हो यो बीचको 7 भने अब मलाई भन्नुस् त 7 र 4 लाई जोड्दा कति 11। यो 7 र 4 लाई जोड्दा 11 आके बीचमा यो 11 हो छैन यो 2 छन् यसकारण यो के छ फरक छ भनेको दैट इज योर के आन्सर। यसमा पनि तपाई हेर्नुस् 6 र 1 के 7 बीचमा, 2 र 4 कति 6 यो बीचमा छ यसकारण फरक कुन हो यो 4 2 र के 7 के छन् फरक छन्। नेक्स्ट ल हेर्नु त यो क्वेशनमा सेम त्यही क्वेशन हो हेर्नु यो। अब हेर्नुस् यो क्वेशनमा के दिएको छन्
कि मल्टिप्लिकेसन मिन्स के माइनस, यो मल्टिप्लिकेसनको मिनिङ के माइनस, माइनस मिन्स के मल्टिप्लिकेसन, माइनस मिन्स के मल्टिप्लिकेसन, प्लस मिन्स भागा, यो प्लस मिन्स डिभाइड, यो डिभाइड मिन्स प्लस छ भने यसको मलाई के चाहियो भ्यालु चाहियो भने कसरी गर्छु हेर्नु त यो इन्टु यो भनेको कति 100 कति 50 यो प्लस 130 भागा 10 भनेको 13 यो कति माइनस 50 भनेर त यो 150 बाट 50 माइनस भनेको कति 100 आ 100 प्लस 13 भनेको कति 100 कति 13 यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् त यो म्याट्रिक्समा कुन रुल्स एप्लाई हुन्छ हजुरहरूले पत्ता लगाउनुस् त यो के हो ध्यान दिनुस्। 1 प्लस 2 भनेको कति 3 आ इन्टु 3 भनेको के 9 भएन। यसमा पनि हेर्नुस् त 2 प्लस 3 भनेको 5 आ इन्टु 4 भनेको के 20 भएन। यसमा पनि अब हामी सेम गर्छौं यो 3 प्लस 4 भनेको 7 आ इन्टु 5 भनेको कति 35 दैट इज योर के आन्सर। ल यसमा हेर्नुस् त क्वेशनमा के दिएको छ ल ध्यान दिनुस्। इन अ रो अफ कति इन अ रो अफ बस स्टप A is 7th from कताबाट लेफ्टबाट, B is 9th from कहाँबाट राइटबाट। देन बोथ के इन्टरचेन्ज देयर पोजिसन, पोजिसन इन्टरचेन्ज गरियो भने तपाईँ एउटै कुरा के ध्यान दिनु होला इन्टरचेन्ज केसमा इन्टरचेन्ज पछाडि पढ्नु होला। त इन्टरचेन्ज पछाडि पढ्नुस्। इन्टरचेन्ज पछाडि नाउ ए बिकम्स कति 11th, ए कति हुन्छ 11th हुन्छ लेफ्टबाट ध्यान दिनुस् भन्ने मलाई भन्नुस् त हामीले त इन्टरचेन्ज पछाडि पढ्यो यसको अर्थ इन्टरचेन्ज पछाडि ए कसको ठाउँमा पुग्छ बी को ठाउँमा। यसकारण बी लाई हेर्नु होला बी चाहिँ सुरुमा कति 9th पोजिसनमा छन् राइटबाट। यो बी को स्थानमा ए पुगेपछि के भयो 11 भयो लेफ्टबाट आ राइटबाट 9th भन्ने टोटल संख्या कसरी निकाल्ने त 9 प्लस 11 माइनस 1 हामी निकाल्दैनौं लेफ्टबाट पनि राइटबाट पनि टोटल निकाल्ने के -1 हामी गर्दैनौं यसरी t बराबर टोटल बराबर के लेफ्ट प्लस राइट माइनस कति 1 भन यस्तै गर्नु होला केही गर्नु पर्दैन। इन्टरचेन्ज वाला केस के छन् यो संसारमा सबभन्दा सजिलो हो र म तपाईलाई भनौं यदि यो क्वेशन जुन छन् र्याङ्किङ अर्डरको हो म अलरेडी अपलोड गरेको छु युट्युबमा तपाईहरु निश्चित र्याङ्किङ अर्डर हेर्नु होला त्यो बेला मैले यसको बारेमा म चाहिँ डिटेल जानकारी मैले त्यहाँ चाहिँ डिस्क्राइब गरेको छु। तपाई सिम्पली यसमा के गर्नु र इन्टरचेन्ज हेर्ने बित्तिकै इन्टरचेन्ज पछाडि पढ्नु होला। इन्टरचेन्ज पछाडि ए को चाहिँ पोजिसन दिएको छ 11 इन्टरचेन्ज पछाडि ए को पोजिसन दिएको छ यसको अर्थ ए कहाँ पुग्छन् इन्टरचेन्ज पछाडि बी को स्थानमा भन्ने बी लाई हेर्नु होला। भनेको यो 9 आयो कति 11 त 9 प्लस 11 भनेको 20 माइनस 1 भनेको कति जना 19 जना दैट इज योर के आन्सर। नेक्स्ट ल अब हेर्नुस् यो क्वेशनमा के छन् हेर्नुस् त सबैजनाले क्वेशनमा के दिएको छन् इफ साउथ ईस्ट बिकम्स नर्थ यसरी हजुरले बुझ्नुस् त यसमा यसरी बुझ्नुस् साउथ ईस्ट भनेको कुन यो साउथ ईस्ट के भयो नर्थ भयो आ नर्थ ईस्ट बिकम्स के वेस्ट आ नर्थ ईस्ट भनेको कुन नर्थ र के सरी
हेर्नुस् त साउथ र ईस्ट, साउथ ईस्ट भनेको यो हो, ध्यान दिनुस् त, मैले अलिकति मिस्टेक गरेँ। साउथ र ईस्ट भनेको, साउथ र ईस्ट भनेको यो चाहिँ हेर्नु त, यो चाहिँ साउथ हो र ईस्ट हो। साउथ ईस्ट भनेको कति? नर्थ। नर्थ ईस्ट बिकम्स के? वेस्ट। नर्थ ईस्ट भनेको यो हो, नर्थ ईस्ट बिकम्स के? वेस्ट एन्ड सो अन। सो अन को अर्थ बुझ्नुस्, यो नर्थ छ भने यो के हुन्छ? साउथ हुन्छन्, यो वेस्ट छ भने यो के हुन्छन्? ईस्ट हुन्छ भन्ने। अब तपाईलाई के सोधेको छन्? व्हाट विल वेस्ट बिकम्स? वेस्ट के होला? त वेस्ट भनेको यो छ, यो के हुन्छन्? साउथ र के ईस्ट हुन्छन्, साउथ र ईस्ट हुन्छ भनेको आन्सर के? साउथ र ईस्ट। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल हेर्नु त यो क्वेसनमा के दिएको छन्। ध्यान दिनु, क्वेसनमा के दिएको छन्? कृष्णसँग एक पोका चकलेटहरू थिए। अब हेर्नुहोस् क्वेसनमा के भन्नुहुन्छ? उसले पहिलो एउटा चकलेट खाएपछि उसँग बाँकी भएको चकलेटहरू मध्ये आधा उसको भाइलाई दियो। हेर्नुहोस् क्वेसनमा के गर्नुपर्छ? यस्तो क्वेसनमा तपाईँलाई पुरै क्वेसन पढ्नुपर्छ त्यो जरुरी छैन। यदि तपाईँको आइक्यू लेभल हाई छ भने यस्ता क्वेसनहरू तपाईँ विदिन सेकेन्डमा गर्न सक्नुहुन्छ। किनभने यस्ता क्वेसनहरू तपाईँले पढ्न थाल्नुभयो भने तपाईँलाई पढ्नलाई नै 1 मिनेट लाग्छन् भने यस्तो काम किन गर्ने? क्वेसनमा हेर्नुहोस्, क्वेसनमा के भनेको छन्? सुरुकै स्टेटमेन्टमा के भनेको छन्? मात्र यस्तो क्वेसनमा के पढ्नु होला कि त्यस पोकाको सुरुमा कतिवटा चकलेटहरू थिए, त्यो तपाईँलाई सोधेको हो। मतलब सुरुमा कतिवटा चकलेट थिए त क्वेसनमा के भनेको छन्? उसले पहिलो एउटा चकलेट खायो हैन त, एउटा चकलेट खायो त्यसपछि आधी उसले आफ्नो भाइलाई दिएको छ। त मलाई भन्नुस् त यो 28 वटा चकलेटबाट एउटा खाएपछि 27 वटा चकलेटलाई आधी गर्न सक्दैनन्, यसकारण यो आन्सर हुँदैन। यो 30 वटाबाट एउटा खायो भनेको 29 वटा, 29 वटालाई चकलेटलाई के आधी गर्न सकिन्छन्? सकिँदैनन्, यसकारण यो पनि क्यान्सल। यता हेर्नुहोस् 34 वटा मध्ये एउटा खायो भनेको कति? 33 वटा। 33 वटालाई के आधी गर्न सकिन्छ? सकिँदैनन्, यसकारण यो पनि के क्यान्सल। द्याट इज योर के आन्सर। किन 31 वटा मध्ये तपाईँ एउटा खानुस्, उसले एउटा खायो भनेको 30 वटा बच्यो। 30 वटालाई त मजाले आधी गर्न सकिन्छ भनेको के 15 वटा। 15 वटाबाट एउटा खायो भनेको 14 वटा। 14 वटा मध्ये के आधी चाहिँ आफ्नो बहिनीलाई दियो भनेको लास्टमा उसँग के 7 वटा बाँकी छैन। हेर्नुस् त, यसकारण 31 के हुन्छ आन्सर। यसरी यदि तपाईहरुले सोच्नुभयो भने तपाई निश्चित बुझ्नुहोला, तपाई अरु भन्दा फास्ट निश्चित गर्न सक्नुहुन्छ। यो म तपाईहरुबाट आशा गर्छु र त्यही आशा म तपाईहरुबाट गर्न चाहन्छु। नेक्स्ट ल हेर्नुस् यो क्वेशनमा के छ। क्वेशनमा के छन्, कुन संख्यामा 1/2 जोड्दा वा 1/2 ले गुणन गर्दा परिणाम उत्तिकै हुन्छन्। त मैले मान्दिए के एउटा संख्या x छन्, x मा कति मतलब यो 1.5 हो। 1.5 भनेको कति 3/2 जोड्दा कति हुन्छन् त्यो संख्यामा। यो 1.5 भनेको 3/2 ले गुणा गर्दा सेम हुन्छ भनेको। अब हेर्नुस् न, यो एउटा x यो कति छन् 1.5 वटा x भनेको यो x यता जाँदा कति बाँकी आधी x बाँकी, किनभने यो एउटा x हो। यो भनेको कति हो 1.5 वटा x मतलब 1 र आधी भनेको एउटा x गायब भनेको कति यो x बाई कति आधी वटा x। यो आधी वटा x बराबर कति 3/2। यो 2 ले 2 गयो, यसको अर्थ x बराबर कति 3 मतलब त्यो संख्या कति हुनु पर्छ 3 हुनु पर्छ। अब हेर्नुस् न, 3 मा तपाई के गर्नुस् कि 1.5 जोड दिनुस् भनेको कति 1.5 जोड्दा कति 4.5।
3 मा तपाईँ के गरिदिनुस् कि 1.5 ले मतलब 1.5 ले मल्टिप्लाई गर्नुस्, यो पनि के हुन्छन् 4.5 नै हुन्छ। यसका आन्सर के हुन्छन् 3 हुन्छन्। नेक्स्ट ल अब क्वेशन हेर्नुस् त, क्वेशनमा के भनेको छ। मिस्टर प्रकाशको परिवारमा उसको पत्नी र उसको 2वटा विवाहित के भाइ हुन्। तपाईलाई के भन्दैछन् निकाल्न, उक्त परिवारमा जम्मा कति सदस्य छन्। त हेर्नुस्, मिस्टर प्रकाश र उसको के मिसेज भनेको 2 जना, उसको पत्नी हैन भनेको 2 जना, उसको 2वटा विवाहित भाइ भनेको 2वटा विवाहित भाइ भनेको 2 + 2, किनभने 2 जना भाइ छ भने उसको विवाहित छ भने 2 जना पत्नी पनि भनेको 2 + 2, जसमध्ये एकलाई 2टा बच्चा छन् भनेको फेरि +2 भनेको जम्मा कति जना 8 जना। दैट इज योर के आन्सर। नेक्स्ट ल अब हेर्नु त क्वेशनमा के दिएको छ। यसमा एउटा कुरा के दिएको छ हेर्नुस्, भैँसी र हाँसको एउटा समूहमा खुट्टाको संख्या टाउकोको संख्याको दोब्बर भन्दा 24 ले अझ बढी छ। यस्तो यदि केस छ भने तपाईलाई के भन्छन् कि 4 खुट्टेको, ध्यान दिनु होला, 4 खुट्टेको संख्या तपाईलाई भन्छन् पत्ता लगाउन, किनभने 2 खुट्टेको पत्ता लगाउन सकिँदैन यो केसमा। भनेको 4 खुट्टेको कसरी पत्ता लगाउने, किनभने भैँसी कतिवटा भने सिम्पल यसमा लजिक के छन् 24 बाई कति 2, जति बढी खुट्टा हुन्छन् त्यसबाई कति 2 भनेको कति 12। दैट इज योर के आन्सर। यसरी हजुरले गुना, किनभने यो टाउको र खुट्टाको हो र म तपाईलाई के गर्छु, टाउको खुट्टा बारेमा जति बेला म चाहिँ डिटेलमा जानकारी गराउँछु नि त्यति बेला म यसको बारेमा के गर्छु डिटेलमा म चाहिँ डिस्क्राइब गर्छु। अब हेर्नुस् त यो क्वेशनमा यो 3वटा कुन आकृतिबाट एउटा स्क्वायर बनाउन सकिन्छ, यो हाम्रो क्वेशन हो भने हजुरले के गर्नुला यस्तो क्वेशनमा सुरुमै एउटा के गर्दिनु होला कि वर्ग बनाइदिनु होला। सुरुमै हेर्नुस्, म चाहिँ सुरुमै मैले के गर्दिए एउटा वर्ग म बनाइदिन्छु। हेर्नुस् त सुरुमा म यता बनाउँछु, सुरुमा म एउटा के गर्दिन्छु वर्ग बनाइदिन्छु। यसमा मैले यो बनाउँदैछु, हेर्नुस् त यो 3 नम्बरमा बनाउँदैछु। यसमा त कसरी म बनाउँछु 3 नम्बर, ध्यान दिनुस् त। हेर्नुस् यो 3 नम्बर कसरी, यो यसरी ध्यान दिनुस् त, यो र यो ध्यान दिनुस् त, यो 3 नम्बर यो यस्तो छन्। हेर्नुस् त यो बीचको भयो यो 3 नम्बर, यो भनेको 3 नम्बर भनेको यो 2 नम्बर एउटा, यो 5 नम्बर के यता भनेको 2, 3 र 5 बाट 2, 3 र के 5 बाट हामी के गर्न सक्छौं एउटा स्क्वायर बनाउन सक्छौं। हेर्नुस् त यो 3 भनेको यो हो। हेर्नुस् त यसमा 1, 2, 3, 4, 5 के हेर्नुस् न यो लाइन भनेको यो लाइन छ। यसरी बुझ्नुस् त यो लाइन भनेको यो लाइन भनेको र यो लाइन भनेको यो लाइन भनेको यो लाइन हो। यो भर्टेक्स र यो भर्टेक्स भनेको यो भर्टेक्स हो। हेर्नुस् त ध्यान दिनुस् त भनेको कतिबाट 2, 3 र 5 बाट हामी के गर्न सक्छौं एउटा स्क्वायर बनाउन सक्छौं। नेक्स्ट ल अब हेर्नुस् त डट सिचुएसन। डट सिचुएसनमा तपाईलाई के पत्ता लगाउनु पर्छन्, यो जुन दिएको छ यसमा 2वटा डट छ, 2वटा डटको सिचुएसन कस्तो छ, मतलब यो 2टा डट कहाँ सिचुएटेड छन्, कहाँ अवस्थित छन् त्यो तपाईले के गर्नु पत्ता लगाउनु होला। आ जुन स्थानमा यता अवस्थित छन् अब तपाई के गर्नुस् कि त्यही स्थानमा कुन फिगरमा के हुन्छन् अवस्थित हुन सक्छन् त्यो तपाईलाई के गर्नु पर्छ पत्ता लगाउनु पर्छ। त हेर्नुस् त यो कहाँ अवस्थित छन्, ट्रायंगल र सर्कलको इन्टरसेक्सनमा स्क्वायर भन्दा बाहिर। त हामी के गर्छौं हेर्नुस् त ट्रायंगल र सर्कलको बीचमा स्क्वायर भन्दा बाहिर, यता पनि हामी पत्ता लगाउन सक्छौं यसमा। अब यसमा हेर्नुस् त अर्को यो भनेको कति स्क्वायर र ट्रायंगलको इन्टरसेक्सनमा सर्कल भन्दा बाहिर। हेर्नुस् त सर्कल भन्दा यसमा हामी यो पत्ता लगाउन सक्दैनौं, यसकारण बी हुँदैनन्, हुन्छन् हुँदैन। ए मा चेक गर्नुस् त
यो हाम्रो ट्रायंगल र के सर्कलको बीचमा, ट्रायंगल र सर्कलको बीचमा स्क्वायर भन्दा बाहिर, यो चाहिँ के सर्कल भन्दा बाहिर, सर्कल भन्दा बाहिर ट्रायंगल र स्क्वायरको बीचमा। ए मा यो दुवै सिचुएसन पत्ता लगाउन सकिन्छ, यसकारण ए आन्सर। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नु त यो क्वेशनमा यसमा के दिएको छ। यसमा एउटा सिम्पल के पत्ता लाग्छ, यो जुन फिगर छन् आकृति छ त्यो यो चारवटा मध्ये कसको यो पार्ट हो, अंश हो, यो तपाईलाई भन्दैछन्। यो अंश छ, यो कुन फुलको अंश हो त हेर्नुस् त। यो पार्ट त ध्यान दिनुस् त, यो पार्ट यता हेर्नुस् त, यसमा यो देखियो यो पार्ट हेर्नुस् त, यो पार्ट 3 मा छ नि, यो सी मा छ नि, हेर्नुस् न। सी फिगरको यो एउटा पार्ट हो, अरूको पार्ट हुन सक्दैनन्। तपाईहरुले ट्राई गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् त, यो हाम्रो सिरिज छन् नन भर्बलको सिरिज। यो सिरिजलाई के गर्नुपर्ने छन्, कम्प्लिट गर्नुपर्ने छन्। त हेर्नुस् एउटा यस्तो आर्क कतातिर छन्, यतातिर छ। यो आर्कको संख्या इन्क्रिज भयो र यो चाहिँ के छन् हेर्नु त, यताबाट के क्लकवाइज 90 डिग्री, यताबाट यता आयो भनेको क्लकवाइज 90 डिग्री। त्यसपछि एउटा संख्या बढ्यो हैन, यो यस्तो यस्तो आर्कको भनेको यता आयो। अब फेरि 90 डिग्री के हुन्छन्, क्लकवाइज फेरि 90 डिग्री रोटेट हुन्छन्। त यताबाट क्लकवाइज रोटेट हुँदा यता पुग्छ। यो दुईवटा छ भने कतिवटा हुनुपर्छन्, 3वटा हुनुपर्छन् भनेको 3वटा, एउटा दुईवटा 3वटा र माथितिर के हुनुपर्छन्, यसरी चाहिँ हुनुपर्छन् भने कुनमा छन्, ए मा छ। त्यसपछि फेरि रोटेट भयो 90 डिग्री क्लकवाइज भनेको यता हुन्छन्, त्यही हो यता। यसमा 3 छ भने यसमा 4वटा हुनुपर्छन्, त्यही हो यसमा 4वटा। यसरी यदि तपाईहरुले गर्नुभयो भने निश्चित बुझ्नु होला तपाई अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ र त्यही म तपाईहरुबाट के गर्छु, आशा गर्छु र त्यही आशा र विश्वाससँगै हामी आजको क्लास यही समाप्त गर्छौं। धन्यवाद।